नमस्कार साथीहरु, स्वागत छ तपाईलाई आजको यो नयाँ भिडियोमा। यो भिडियोमा म तपाईलाई नेपाल टेलिकमको एउटा अफरको बारेमा भन्न गइरहेको छु, जुन अफर अन्तर्गत तपाईले ₹199 अनलिमिटेड भ्वाइस कल र अनलिमिटेड डाटा अथवा अनलिमिटेड एसएमएस चाहिँ प्रयोग गर्न सक्नुहुन्छ। सो यो कस्तो टाइपको अफर हो, यदि तपाईले डिसी सिम प्रयोग गर्नुहुन्छ भने एकचोटि भिडियोलाई अन्तिमसम्म हेरिहाल्नुस्। तपाईले यो बाई गर्न चाहनुहुन्छ भने तपाईले बाई पनि गर्न सक्नुहुन्छ। सो ढिला नगरीकन भिडियोलाई स्टार्ट गरौँ। अब सर्वप्रथम त साथीहरु, यो प्याकेज तपाईले कसरी बाई गर्न सक्नुहुन्छ र यो प्याकेज कहाँ निर हुन्छ त्यो तपाईलाई म भनिदिन्छु। त्यसपछि म तपाईलाई अगाडिको प्रोसेस भन्छु, यो चाहिँ फाइदाजनक छ कि छैन। यसको लागि त साथीहरु, सर्वप्रथम तपाईले आफ्नो मोबाइल फोनको डायल प्याड खोल्नुस् र तपाईले डायल गर्नुस् *1415*, त्यसपछि 2, त्यसपछि स्टार, त्यसपछि 3, त्यसपछि ह्याश। तपाईले साइडमा मेरो मोबाइलमा पनि हेर्न सक्नुहुन्छ। त्यसपछि आफ्नो एनटीसी सिमबाट तपाईले यसमा कलिङमा क्लिक गर्नुस्। त्यसपछि यहाँनिर तपाईको अगाडि करियर इन्फोमा यहाँनिर तपाईलाई चारवटा प्याकेजहरू देखाउँछ र यो चारवटै प्याकेजको बारेमा मैले त्यो भिडियोमा भनेको थिएँ। सो यहाँनिर चाहिँ हामीले यो एक नम्बरको प्याकेजको बारेमा कुरा गर्छौँ। अरू प्याकेज पनि सेम टु सेम नै हो, तपाईँले एउटा बुझिहाल्नु भयो भने सबै बुझिहाल्नुहुन्छ है। अब यो प्याकेजलाई साथीहरू कसरी तपाईँलाई भनिएको छ भने ₹199 420 मिनट टक टाइम, 420 एसएमएस र 4200 MB डाटा प्याक, जुन तपाईँले प्रचार प्रसारमा जस यसलाई यसरी नै प्रचार प्रसार गरिएको छ। तर यसमा कस्तो छ भने, जस्तो कि तपाईँले यो एक नम्बरको प्याकेज जस तपाईँले बाई गर्नुभयो भने यसमा कस्तो हुन्छ भने, तपाईँले प्रत्येक दिन हुन्छ नि 15 मिनट पाउनुहुन्छ, जुन 15 मिनटबाट तपाईँले कुनै पनि नेटवर्कमा फ्रीमा कल कुरा गर्न सक्नुहुन्छ। त्यसपछि साथीहरू, यसमा चाहिँ टोटल तपाईँले 4200 मिनट पाउनुहुन्छ। 4200 मिनटमा तपाईँले प्रत्येक दिन 15 मिनट पाउनुहुन्छ, जुन 15 मिनटलाई युज गरेर तपाईँले कुनै पनि नेटवर्कमा कुराकानी गर्न सक्नुहुन्छ। त्यसपछि जुन तपाईँले कल गर्नुहुन्छ त्यो तपाईँले 42 मिनटमा, जुन एनटिसी टु एनटिसी हुन्छ त्यो त्यसमा कट्छ। तर अरू नेटवर्कमा कल गर्नको लागि 15 मिनट चाहिँ तपाईँले प्रत्येक दिन पाउनुहुन्छ। अब एमबीको कुरा गर्नुहुन्छ भने त्यहाँनिर 42 MB भनेको थियो। यसमा कस्तो छ भने, तपाईँले प्रत्येक दिन 150 MB पाउनुहुन्छ र एसएमएसमा पनि साथीहरू तपाईँले 420 एसएमएस पाउनुहुन्छ, जुन त तपाईँले एनटिसी टु एनटिसी मजाले गर्न सक्नुहुन्छ। अरू नेटवर्कमा गर्नको लागि तपाईँले 15 एसएमएस प्रत्येक दिन पाउनुहुन्छ, जुन एसएमएसलाई तपाईँले कुनै पनि नेटवर्कमा युज गर्न सक्नुहुन्छ। अब सेम यस्तै तरिकाले तपाईँले अरू प्याकेजहरू पनि हेर्न सक्नुहुन्छ, 2 नम्बर, 3 नम्बर, 4 नम्बरको। हेर्नुहोस्, यदि तपाईँको बजेट एकदमै कम छ, होइन, 299 रुपियाँ तपाईँको बजेट छ र तपाईँले आफ्नो मोबाइल फोनमा जोस इन्टरनेट चलाउन चाहनुहुन्छ, बेसिक कामहरू जस्तै कि व्हाट्सएपमा कसैको मेसेज आयो, कसैको रिप्लाई गर्नु पऱ्यो अथवा कुनै अपडेट हेर्नु पऱ्यो भने, यस्तो टाइपको कुराहरू युज गर्नुहुन्छ भने 199 तपाईँको लागि जुन प्याकेज छ एकदमै बेस्ट हुन्छ। तपाईँको घरमा वाइफाई छ तर जब तपाईँ बाहिरै निस्कनुहुन्छ भने कसैको नोटिफिकेसन अथवा कुनै न्युज जो पढ्नको लागि तपाईँलाई इन्टरनेट चाहिएको छ भने तपाईँले यो चाहिँ 199 प्याकेज लिन सक्नुहुन्छ। यसमा चाहिँ तपाईँले 120 मिनट पाउनुहुन्छ, एनटिसी टु एनटिसी मजाले कुराकानी हुन्छ र डेलीको तपाईँको 15 मिनट पनि एक्स्ट्रा पाउनुहुन्छ, जुन 15 मिनटबाट तपाईँले अरू नेटवर्कमा कुराकानी गर्न सक्नुहुन्छ। सो तपाईँको यदि बेसिक युज छ भने यो 199 जुन एक नम्बरको प्याकेज छ तपाईँको लागि बेस्ट हुनसक्छ। यदि तपाईँको एकदमै हेभी युज गर्नुहुन्छ भने तपाईँले 4 नम्बरको प्याकेज लिन सक्नुहुन्छ, जसमा तपाईँले 100 मिनट तपाईँले अल नेटवर्कमा कुराकानी गर्न सक्नुहुन्छ र 1 GB साथीहरू तपाईँले पर डे पाउनुहुन्छ, जसमा तपाईँले 100 SMS पनि तपाईँले कुनै पनि नेटवर्कमा गर्न सक्नुहुन्छ। यसको चाहिँ प्राइस रहेको छ ₹700। अब यो दुईवटा अफरमध्ये तपाईँलाई कुन सुटेबल लाग्छ, होइन, तपाईँको युजको हिसाबले तपाईँले यहाँबाट बाई गर्न सक्नुहुन्छ। घरमा वाइफाई छ भने तपाईँले 1 नम्बरको बाई गर्नुहोस्, यदि बाहिर युज गर्नुहुन्छ भने अलिकति नेटहरू, घरमा वाइफाई छैन तपाईँले जस बेसिक कामहरू गर्नुहुन्छ, जस इन्टरनेटमा युट्युबहरू हेर्नुहुन्छ भने तपाईँले यो 700 वाला प्याकेज तपाईँले लिन सक्नुहुन्छ। डेलीको 1 GB पाउनुहुन्छ, त्यसपछि पनि तपाईँको इन्टरनेट चल्छ तर एकदमै स्लो चल्छ है। बाई गर्नको लागि जस्तै कि मैले 1 नम्बरको बाई गर्न चाहन्छु, मैले 1 थिचेँ र यहाँनिर म सेन्डमा क्लिक गर्छु। सो मलाई लाग्छ साथीहरू, तपाईँले यो प्याकेजको बारेमा बुझिसक्नु भएको होला, जुन तपाईँले विज्ञापनहरू हेर्नुहुन्छ, होइन, 420 मिनट टक टाइम, 420 एसएमएस र 42 MB, जुन 42 MB फ्री जुन देखाउँछ नि त्यो यसरी नै लुकेको हुन्छ है। सो मैले तपाईँलाई लगभग सबै कुरा बुझाइदिएँ, यदि यसमा पनि केही बुझ्नु भएको छैन भने तल कमेन्ट गर्नुहोला। सो आजको यस भिडियोमा यति नै। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा, लाइक गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।